बेपता छानबिन र मेलमिलाप आयोगको समयावधि एक वर्ष थप्ने प्रावधान सहितको संशोधन विधेयक संघीय संसदबाट पारित कर्मचारी समायोजन विधेयक प्रतिनिधि सभामा टेबल हुँदै मेलम्ची खानेपानी आयोजनाको बाँकी काम पूरा गर्ने विकल्पबारे खानेपानी मन्त्रालय वैकल्पिक छलफलमा अर्थ कानुन र प्रधानमन्त्री कार्यालयसँग छलफल गर्दै थाइल्यान्डकै राजकुमारी मालद्वारा प्रधानमन्त्रीमा उम्मेदवारी घोषणा

बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग दोस्रो संशोधन विधेयक संघीय संसदका दुवै सदनबाट पारित भएको छ दुवै आयोगको म्याथ एक वर्ष थप गर्ने गरी सरकारले पेश गरेको विधेयक संघीय संसदले फास्ट ट्र्याकबाट पारित गरेको हो राष्ट्रिय सभाबाट पारित भए प्रतिनिधि सभामा गएको सो विधेयक प्रतिनिधि सभाले बिना संशोधन पारित गरी राष्ट्रिय सभामा पठाएको थियो राष्ट्रिय सभाको आजको बैठकमा सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट पारित भएको जानकारी गराउनु भएको थियो विधेयकमा आयोगका अध्यक्ष र सदस्यको पदावधि आगामी चैत सकिने उल्लेख छ राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरण भएलगतै विधेयक कार्यान्वयनमा आउनेछ सत्ताइस गतिसम्म स्थगित भएको राष्ट्रिय सभाको बैठक दुवै आयोगको म्याद भोलि सकिने भएकाले सो विधेयक किनारा लगाउन आज बोलाइएको हो सरकारले नयाँ प्रावधान सहित विधेयक ल्याएपछि असन्तुष्ट सत्यनिरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष किरण गुरूङ र सदस्य लीला उदासीले पदबाट राजीनामा भएको छ प्रमुख प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले पोखराबाट पक्राउ परेका नेविसङ्घ कार्यकर्ताको रिहाईको माग गर्दै सरकारको ध्यान आकर्षण गराएको छ राष्ट्रिय सभाको आजको बैठकमा विशेष समय लिएर कङ्ग्रेस सांसद बिन्दा आले गत शनिबार सरकारी गाडी जलाएको अभियोगमा पक्राउ परेका नेविसङ्घका कार्यकर्ता सात दिनसम्म सा प्रहरी हिरासतमा रहेको विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको हो उहाँले सरकारी गाडी आगजनीमा नेविसङ्घ कार्य नेता कार्यकर्ताको संलग्नता नरहेको भन्दै बिना शर्त रिहाइ गर्न गृहमन्त्री रामबहादुर थापालाई आग्रह गर्नुभयो दुई तिहाईको दम्भमा सरकारका पछिल्ला काम निर्मला पन्त घटनाका दोषीलाई काम कारवाहीको माग संस्थागत भ्रष्टाचारको अन्त्य र मूल्य वृद्धिको विरोधमा नेभी संघका कार्यकर्ताले पोखरामा गत शनिबार प्रदर्शन गरेको भए पनि सरकारी गाडी भने नजलाएको सांसद आलेको दावी थियो त्यस्तै राष्ट्रिय सभाको आजको बैठकले चारवटा विधेयक दफाबार छलफलका लागि विधान समितिमा पठाएको छ ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक निवृत्त भरण कोष विधेयक नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक र विज्ञापन नियमन गर्ने विधेयक दफाबार छलफलका विधायन समितिमा पठाएको हो सरकारले कर्मचारी समायोजन विधेयक प्रतिनिधि सभामा आज टेबल गर्ने भएको छ संसदको अघिल्लो अधिवेशन अन्त्य भएपछि मात्रै सरकारले अध्यादेश मार्फत कर्मचारी समायोजनको काम अघि बढाएको हो अहिले त्यसैको प्रतिस्थापन विधेयक सरकारले संसदमा लैजान लागेको हो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सो विधेयक टेबल गर्ने कार्यसूची तय भएको छ अध्यादेश मार्फत नै सरकारले कर्मचारी समायोजन प्रक्रिया अघि बढाएको छ फागुन तीन गते भित्र समायोजन सक्ने भने पनि प्रक्रियागत रूपमा अहिले समायोजनको काम रोकिएको संसदको अधिवेशन आह्वान गर्नुको सट्टा सरकारले संसद छलेर अध्यादेश ल्याएको भन्दै सो समयमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अध्यादेशको विरोध गरेको थियो यस्तै बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित विषयमा प्रश्नोत्तरको क्रम शुरू भएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट बैठकमा

लागि बोलाइएको कानून समितिमा केही नेपाल विधेयकलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्ने कार्यसूची थियो संसदको पूर्ण बैठकको समयलाई ध्यान नदी समितिले बैठकको मिति तय गर्दा बैठक सार्नु परेको हो नेकपा कम्युनिष्ट पार्टी नेकपाको तल्लो तहसम्मको एकता प्रक्रिया टुङ्ग्याउन गठित कार्यदलको बैठक आज पनि बस्दैछ हालसम्म भएका प्रगति पेश गर्न सचिवालयले निर्देशन दिएपछि कार्यदल छलफलमा व्यस्त बनेको हो संघीय संसदको दुवै सदनको बैठक भएकाले संसद बैठक सकिएपछि कार्यदलको बैठक बस्ने कार्यदल सदस्य सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो यसअघि हिजो बसेको कार्यदल बैठकमा कार्यदल सदस्य बीच प्रतिवेदन बुझाउने विषयमा विवाद भएको थियो संयोजक रामबहादुर थापाले अहिलेसम्मको प्रगति समेटेर प्रतिवेदन बुझाउने प्रस्ताव गर्नु भएको थियो भने अन्य सदस्यले सहमति भएका र सहमति हुन बाँकी विषय छुट्याएर प्रतिवेदन बनाउनु पर्ने बताएका थिए प्रतिवेदन बनाउने विषयमा हिजोको बैठकलाई नै आज पनि निरन्तरता दिने कार्यदल सदस्य पाण्डेले जानकारी दिनुभयो तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको नौ महिना हुन लाग्दा समेत तल्लो तो तह भातृ तथा शुभेक्षुक संगठनको एकता भएको छैन एकताको बाँकी काम सक्ने विधि प्रक्रिया र आधार तय गर्न नेकपाको स्थायी समितिको गत पुस तेह्र गते बसेको बैठकले नौ सदस्य कार्यदल बनाएको थियो सो कार्यदलले प्रगति गर्न नसकेपछि नेकपाको सचिवालयको गत सोमबार बसेको बैठकले जे अवस्था छ त्यही प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दिएको थियो मेलप्ची आयोजनाको सुरुङ मार्ग र हेडवर्क निर्माणको जिम्मा पाएको इटालियन ठेकेदार कम्पनी सिएमसी ठेक्का तोडिएपछि मेलम्ची खानेपानी विकास समितिले नयाँ विकल्पबारे सरकारवालासँग छलफल गर्ने भएको छ खानेपानी मन्त्रालयका सचिव गजेन्द्र ठाकुरका अनुसार आजैबाट अर्थ मन्त्रालय कानुन मन्त्रालय एवं प्रधानमन्त्री कार्यालयसँग छलफल अघि बढाइनेछ क्रममा समितिले सम्भावित सहितको प्रस्ताव तयार गरेर पेश गर्ने तयारी रहेको ठाकुरले बताउनुभयो सिएमसीको माताहतमा मेलम्चीमा कार्यरत नेपाली साझेदारलाई आयोजनाको बाँकी काम गर्ने जिम्मा दिने विकल्पमा समेत छलफल भइरहेको छ यद्यपि अबको नयाँ मार्गचित्र भने मन्त्री परिषदको बैठकले जे जसरी निर्देश गर्छ सोही अनुसार तय हुने ठाकुरले बताउनु भयो यसअघि हिजो सिएमसीलाई काममा फर्कन दिएको चौध दिनको समयसीमा सकिएपछि ठाकुरकै समय जगतमा बसेको समितिको बैठकले ठेक्का सम्झौता तोडी सिएमसीले राखेको ब्याङ्क ढरौटी जफत गर्ने निर्णय गरेको थियो समितिले आजै ब्याङ्कलाई पत्र पठाई सो रकम जफत गर्ने तयारी थालिसकेको ठाकुरले बताउनु भयो सरकारले गत माघ छ गते दुई साताभित्र काममा फर्कन सक्ने गरी ठेक्का रद्द गरेको पत्र सिएमसीलाई पठाएको थियो अन्तिम म्याच सकिँदासम्म सिएमसीले कुनै जवाफ नदिएपछि ठेक्का तोड्ने निर्णय गरिएको ठाकुरले बताउनुभयो संघीय सरकारको अर्थ मन्त्रालयको सुझावपछि इलाम नगरपालिका प्रदूषण कर हटाउन सहमत भएको छ नगरभित्रका पेट्रोल पम्पबाट नगरपालिकाले कर लिँदै आएको थियो फागुन एकदेखि लागू हुने गरी कर हटाउने निर्णय गरिएको इलाम नगरपालिकाका प्रमुख महेश बस्नेतले जानकारी दिनुभयो संघीय सरकारले यसअघि नै यो कर हटाउन पत्र पठाए पनि इलाम नगरपालिकाले वास्ता गरेको थिएन नगरपालिकाले गत भदौ सात गतेबाट प्रति लिटर इन्धनबाट पचास पैसा प्रदूषण नियन्त्रण कर भनेर लिँदै आएको थियो कर संकलन शुरू भएदेखि अहिलेसम्म पाँच महिनाको अवधिमा पाँच लाख रूपियाँ संकलन भएको नगरपालिकाले जनाएको छ यता नगरपालिकाले प्रदूषण कर हटाए पनि घर बहाल कर भने बढाउने निर्णय गरेको छ जनकपुरको जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा राखिने भएको छ पुरातत्व विभाग र युनेस्कोका प्रतिनिधि क्रस्टन मनहटको संयुक्त टोलीले स्थलगत अध्ययन गर्दै जनकपुर मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्ने निष्कर्षमा पुगेको हो उनीहरूले जनकपुर जहाँ धाम उपमहानगरपालिकाका प्रमुख लाल किशोर शाहसँग विश्व सम्पदा सूचीमा राख्ने विषयमा छलफल गरेका थिए अधिकांश प्रक्रिया पूरा भएको र अन्तिम केही काम बाँकी रहेको मनहटले जानकारी दिनुभएको उपमहानगर प्रमुख शाहले बताउनुभयो मनहटले विश्व सम्पदा सूचीमा सूचीकृत गराउन पूर्वाधार सम्बन्धी पुस्तक दिनुका साथै बाँकी प्रक्रिया पूरा गर्न आग्रह गरेको शाहले उल्लेख गर्नुभयो रूपन्देहीको तिलोतमामा भएको शङ्कर नगर वन विहारलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरिने भएको छ वन वनवाटिकाले बृहस्पति उद्यानदेखि नेपालकै ठूलो चिडियाखाना पौडी पोखरी र नौका विहार निर्माण अगाडि बढाएको छ प्रादेशिक चिडियाखाना निर्माणको योजना सहित पूर्वाधार निर्माण भइरहेको सो वन विहारमा पच्चिस प्रकारका जनावर राखिनेछ तिलुतमा नगरपालिकाले तेह्र करोड़ अन्ठाउन्न लाख रुपियाँ लागतमा तले भ्यू टावर निर्माण गरिरहेको नगर प्रमुख वासुदेव घिमिरेले बताउनुभयो भ्यू टावरमा तिलुतमा

ैविक विविधताको अध्ययन र अनुसन्धान गर्न आउने पर्यटकको संख्या पनि बढेको छ गत वर्ष एक लाख छब्बिस सा हजार सात सय पाँचजना आन्तरिक तथा बाह्य पर्यटक अवलोकन तथा भ्रमणका लागि बाटिका पुगेको अध्यक्ष बाबुराम अर्यालले बताउनुभयो धादिङमा सञ्चालित क्रसर र बालुवा प्रशोधन गर्ने उद्योगहरूलाई मापदण्ड अनुसार सञ्चालन गर्न स्थानीय निकायले चासो नदेखाएपछि जिल्ला स्तरीय अनुगमन समिति समस्यामा परेको छ पृथ्वी राजमार्गसँग जोडिएका उद्योगहरूलाई स्थानीय निकायले नियमन तथा स्थानान्तरण गर्न चासो नदेखाएपछि अनुगमन समिति आफै समस्यामा परेको हो प्रदेश सरकारले सार्वजनिक गरेको नदी जन्य पदार्थ कार्यविधि दुई अनुरूपका मापदण्ड अनुरूप मात्र उद्योग सञ्चालन गर्न फागुन नौ गते समय सीमा तोकिएको थियो त्यहाँका खाने तथा प्राकृतिक स्रोत नदी जन्य पदार्थको नियमन तथा अनुगमन गर्ने जिम्मेवारी पाएको जिल्ला समन्वय समितिले गत मङ्गसिरमै उद्योग सञ्चालकहरू तथा स्थानीय निकायलाई पत्राचार गरी मापदण्ड रा अनुसार राजमार्गभन्दा तिन सय मिटर टाढा लैजान र हालसम्म सङ्कलन गरिएको कच्चा पदार्थ तिन महिनामै बेचबिखन गरिसक्न पत्राचार गरेको थियो अधिकांश उद्योग सञ्चालकहरू स्थानीय निकायका निर्वाचित प्रतिनिधि र कार्यकर्ता भएपछि मापदण्ड लागू गराउन रुचि नदेखाएको जिल्ला समन्वय समितिका संयोजक जगन्नाथ नेपालले बताउनुभयो अन्तर्राष्ट्रिय राजा महावजिराङ कोर्णकी बहिनी राजकुमारी ओबोल रताना माहिडोलले प्रधानमन्त्रीका लागि उम्मेदवारी घोषणा गर्नुभएको छ सडसठी वर्षीय राजकुमारी माहिडोलले भ्रष्टाचारको आरोपमा पदच्युत भएका प्रधानमन्त्री थाकसिन सिनावात्राको राजनीतिक गठबन्धन भएको पार्टीबाट उम्मेद्वारी घोषणा गर्नुभएको हो राजनीतिमा प्रवेश नगर्ने थाई राज परिवारले परम्परालाई तोड्दै राजकुमारी माहिडोल सिनावात्राको दलमा आबद्ध हुनु डमा आगामी चौबिस मार्चमा आम निर्वाचन हुँदैछ पाँच वर्ष लामो सैन्य शासनपछि थाइल्याण्ड पुनः प्रजातान्त्रिक अभ्यासमा जानेछ स्वर्गीय राजा भूमि बोल अदुल्या देशकी छोरी राजकुमारी माइडोलले सन् उन्नाइस सय बहत्तरमा अमेरिकी नागरिकसँग विवाह गर्दै राजपरिवारको पद छाड्नु भएको थियो सन् उन्नाइस सय अन्ठानब्बेमा अमेरिकी नागरिकसँग सम्बन्ध विच्छेद भएपछि दुई हजार एकमा पुनः थाइल्यान्ड फर्किएकी राजकुमारी माइडोल त्यसको अठार वर्षपछि राजनीतिमा होमिनु भएको हो अमेरिकाले पठाएको सहयोग सामग्री बोकेको ट्रकलाई भेनाइजुवेलाले कोलम्बियासँगको सीमा क्षेत्रमा रोकेको छ सीमा क्षेत्र ककुटा पुगेका ट्रकलाई भेनाइजुवेलाको सेनाले मुलुक प्रवेश गर्न नदिएको हो राष्ट्रपति निकोलस मडुरोले अमेरिकाको सहयोग मुलुक भित्र नदिने अडान भएको छ अमेरिकाले पठाएको मानवीय सहयोग भनिएका ट्रकमा खाद्यान्न र औषधि रहेका छन् अमेरिकी सहयोगले मुलुकमाथि अमेरिकाले हस्तक्षेप गर्ने मडुरोको बुझाइ छ मडुरोलाई सेनाको सहयोग छ आफूलाई अन्तरिम राष्ट्रपति घोषणा गरेका विपक्षी नेता हुइडोले भेनेजुएलाका नागरिक भोकमरीका कारण जोखिममा रहेको भन्दै अन्तर्राष्ट्रिय समुदायसँग मानवीय सहायता माग्नु भएको थियो अब खेल प्रसङ्ग रेलिगेन बिनाको शैद्य स्मारक विडिप्सन लिग आज सुरु हुँदैछ उद्घाटन खेलमा दिउँसो साढे दुई बाह्र बजेपछि झम्सिखेल युथ क्लब र बोयज युनियन क्लब बीच प्रतिस्पर्धा हुनेछ लिगमा बाह्र टिमले सहभागिता जनाउँदैछन् समूह एमा झम्सिखेल युवा क्लब रानी पोखरी कन्नड टीम आरसिटी श्रीकुमारी क्लब साध्योबाटो युथ क्लब नयाँ बस्ती युवा क्लब र बोयज युनियन क्लब रहेका छन् राउण्ड रोपिनका आधारमा हुने लिगमा दुई समूहकामा शीर्ष दुई टोलीले फाइनल राउन्डमा प्रतिस्पर्धा गर्नेछन् लिग विजेताले आठ र उपविजेताले पाँच लाख रुपियाँ पाउने खिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ महासचिव इन्द्रमान तुलाधरका अनुसार तेस्रो हुनेले तिन लाख र चौथो हुने टिमले दुई लाख रुपियाँ हात पार्नेछन् लिगका सबै खेल ललितपुरको साधुबाट स्थित एन्फा कम्प्लेक्स मैदानमा हुनेछ वर्षाका कारण स्थगित भएको छैठौँ मनोकामना पोखरा कप फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनल खेल आज हुँदैछ जापानको रेस्व युनिभर्सिटी फुटबल क्लब र विभागीय एपिएफ बीच प्रतिस्पर्धा हुने जिल्ला फुटबल सङ्घ कास्कीका अध्यक्ष मिलन गुरुङले जानकारी दिए दुई टोली बीचको प्रतिस्पर्धा पोखरा रङ्गशालामा दिउँसो साढे दुई बजेपछि सुरु हुनेछ थ्री स्टार क्लबलाई एक शून्य गोल अन्तरले हराउँदै एपिएफ सेमी फाइनल पुगेको हो क्वार्टर फाइनलमा विभागीय नेपाल पुलिसलाई हराउँदै एक शून्यले हराउँदै जापानको रिसो युनिभर्सिटीले अन्तिम चारमा स्थान पक्का गरेको हो आज हुने भनिएको मनाङ दे क्लब र क्यामरुनको दा फुटबल फुटबल बीचको दोस्रो सेमिफाइनल प्रतिस्पर्धा भोलि हुनेछ कोपा डेल रहेको सेमिफाइनलको आफ्नो पहिलो लेगमा रियल बेटिस र भ्यालेन्सियाले बराबरी खेलेका छन् भ्रमणकाली टोली भ्यालेन्सियाले दुई शून्यले पछि परेको स्थिति उल्टाउँदै रियल बेटिसलाई उसकै घरेलु मैदानमा बराबरीमा रोकेको हो पहिलो हाफमा गोल गर्दै लोरेन मरुनले रियल बेटिसलाई अग्रता दिलाएका थिए चौनौ मिनटमा गोल गर्दै रियल बेटिसले दुई शून्यको अग्रता लिएको थियो तर त्यसपछि भ्यालेन्सिया खेलमा फर्कियो सत्तरी मिनटमा भ्यालेन्सियाका लागि डेनाल्ड चर्सले गोल गर्दै टिमलाई खेलमा फर्काएका थिए नब्बे मिनटमा केपिन गमे

मनोरंजन को संवाहक हाँ, रेडियो राष्ट्र को रेडियो कांतिपुर